प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सीहरू खुलाइसकेको छ र तपाईँहरूले पनि भ्याकेन्सीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो बढुवाको लागि रहेको छ र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको लागि चाहिँ यो विज्ञापन रहेको छ विज्ञापन नम्बर चौनौ उनासी असी मिति दुई हजार उनासी साल माघ छब्बिस गतिको विज्ञापन रहेको छ सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन दुई हजार उनासी बमोजिम सुदूरपश्चिम प्रदेश सरकार र अन्तर्गतका निकाय र तथा कर्मचारी समायोजन ऐन दुई हजार पचहत्तरको दफा बाह्रको व्यवस्था बमोजिम सुदूरपश्चिम प्रदेश स्थित स्थानीय तहहरूमा रिक्त भएका देहाय बमोजिमका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति प्रत गर्नुपर्ने भएकाले उम्मेद्वारहरूको लागि दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ र स्थायी पदपूर्ति गर्नुपर्ने हो र त्यसको लागि तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले चाहिँ आयोगको वेबसाइट विद्युतीय दरखास्त प्रणाली पिपिएससी अनलाइन डट सुदूरपश्चिम डट जिओभी मार्फत दरखास्त छ भनेर भनिएको छ र सुदूरपश्चिम प्रदेशको लागि चाहिँ रहेको छ र तपाईँहरूले पनि भ्याकेन्सी खुलाइएको हो र प्रतियोगितात्मक परीक्षा छनौट भएका उम्मेदवारहरूले प्राथमिकता क्रमको अनुसारमा नियुक्ति गरिनेछ भनेर भनिएको छ र तपाईँहरूले चाहिँ मन्त्रालय प्रदेश मन्त्रालय र स्थानीय तहहरूमा चाहिँ सिफारिस गरिनेछ तपाईँहरूको त्यसपछि यहाँनिर रहेको छ अब विज्ञापन दिन सक्नु विज्ञापन सेवा समूह विज्ञापनको किसिम र पदसङ्ख्या कोइफियत अब तपाईँहरूले देख्न सक्नुहुन्छ सा, सामान्य प्रशासनमा र सा, सामान्य लेखापाल प्रशासन लेखामा खुल्लामा एकाउन्नजना र चारजना गरेर खुलाइएको चा। छ यसरी नै त्यसै महिलाको लागि पन्ध्र सहायक प्रशासन साप्रको लागि आदि आदिवासी जनताको जा लागि अठार मधेसीको लागि सात दलितको लागि दुई र थारू राणा थारूको लागि एकजना गरेर जम्मा अन्ठानब्बेजनालाई चाहिँ यसमा खुलाइएको छ र प्रथम र दोस्रो चरणको लिखित परीक्षाको मिति प्रति सार्वजनिक गरिने भनेर भनिएको छ र अहिले चाहिँ भ्याकेन्सी खुलाइएको छ र अनलाइन अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ परीक्षाको किसिम लिखित कम्प्युटरसिप र अंदर, अन्तर्वार्ता हुनेछ परीक्षाको माध्यम परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली अङ्ग्रेजी दुवैमा हुन सक्नेछ भनेर भनिएको छ त्यसपछि दरखास्तको माध्यम वै विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ आयोगको अनलाइन प्रणाली पिपिएससी अनलाइन डट सुदूरपश्चिम डट जिओभी डट एनपी मार्फत दरखास्त पेस गर्न सकिनेछ र दरखास्त पेस गर्ने विधि र तरिका सम्बन्धी विस्तृत विवरण भनेर भनिएको बी, छ र विस्तृत विवरण चाहिँ तपाईँले पिएससी सुदूरपश्चिम र डिएबिडएनपीमा बार्फत हेर्न सक्नुहुनेछ भनेर भनिएको छ दरखास्त दस्तुर कति हो भन्दा प्रत्येक विज्ञापनमा तपाईँहरूले तिन सय तिर्नुपर्नेछ र समावेशी समूह तर्फ तपाईँले थप एक सय पचास रुपियाँ चाहिँ तिर्नुपर्नेछ त्यसपछि आएको छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान आएको अनलाइन दरखास्त प्रणाली फर्म सब्मिट गरेपछि माइ माई एप्लिकेसनमा क्लिक गरेर अल एप्लिकेसनमा क्लिक गर्ने त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा चाहिँ लास्टमा त्यहाँ त पे बटन भनेर देख्न सक्नुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गरेपछि अनलाइन पेमेन्ट छान्नुहोस् भन्ने अप्सन आउँछ तपाईँहरूले अनलाइन र अफलाइन भन्ने अप्सन आउँछ र तपाईँहरूले अनलाइन छानेर तपाईँहरूले चाहिँ युजरनेम र कुनै ओ पनि वालेट तपाईँले यी सेवा छान्नुभयो भने यी सेवाको युजरनेम र पासवर्ड खल्ती खल्ती छान्नु भनी खल्तीको युजरनेम पासवर्ड त्यस्तै गरी यसरी तपाईँहरूले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरू अफलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ अफलाइन पेमेन्ट गर्नको लागि तपाईँहरूले चाहिँ त्यहाँनिर अफलाइन पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नु होला त्यसपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ पे बटन भन्नेमा क्लिक गर्न सक्नुहुन्छ र अफलाइन पेमेन्ट गर्नुहोस्मा छानिसकेपछि तपाईँहरूले चाहिँ क्लिक हेयर गरेर चाहिँ तपाईँहरूले भ्राउजर चाहिँ जेनेरेट हुन्छ र भाउजर डाउनलोड गर्ने अप्सन आउँछ र तपाईँहरूले भ्राउजर डाउनलोड गरिसकेपछि तपाईँहरूले कुन ब्याङ्क सिलेक्ट गर्नुहुन्छ त्यही ब्याङ्कमा गएर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ त्यसपछि रहेछ दरखास्त दस्तुर बुझाउने विधि अवधि भनेको छ अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेद्वारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बरको उल्लेख भएको सहित ढिलोमा दोबर दस्तुर्तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विदा पर्न गएमा चाहिँ कार्यालय खुलेको पहिलो दिनमा तोकिएको परीक्षा दस्तुर दोबर अथवा कति छ त्यही बुझाउनु पर्नेछ भनेर चाहिँ अब तपाईँहरूले चाहिँ अनलाइन फर्म फर्म फिलअप गरिसक्नुभयो र तपाईँहरूको चाहिँ दोबर दस्तुर्थीको डेटको भोलिपल्टसम्ममा तपाईँहरूले पेमेन्ट गर्न सक्नु सक्नुहुन्छ यदि भोलिपल्ट पनि बिदा छ भने चाहिँ त्यसको त्यसपछि कहिले कार्यालय खुल्छ त्यो दिन चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुपर्नेछ तपाईँहरूको डबल र सिङ्गलको डेट त्यो छ पेमेन्ट गर्नको लागि त्यसपछि यहाँ रहेको छ अपलोड गर्नुपर्ने कागजातहरू भनेर भनेको छ विद्युतीय दरखास्त पेश गर्ने उम्मेद्वारले माग गरिए अनुसारको सम्पूर्ण विवरण विवरणभरि शैक्षिक योग्यता तालिम अनुभव प्रमाणपत्र समावेशी समूह खोल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ सा, सा सबै उम्मेदवारहरूले आफ्नो नायरताको प्रमाणपत्र अगाडि र पछाडिको हालसालै खिचेको फोटो पासपोर्ट साइजको फोटो हस्ताक्षर जेपिजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ यदि तपाईँहरूलाई पनि यो फर्मेटमा अपलोड गर्न केही समस्या भएमा हाम्रो फेसबुक सुकेश सुभाष सेटिङमा तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ हामी सम्पूर्ण समस्याको समाधान गर्नेछौँ र त्यसपछि तोकिएको फर्मेटमा कागजात पेस नभएमा चाहिँ प्रवेश पत्र प्रिन्ट नहुने भएकाले तोकिएको फर्मेटमा नै कागजात अपलोड गर्नुपर्ने छ भनिएको छ र तपाईँहरूले त अपलोड गर्नुभयो यदि अपलोड भइभयो भने अटोमेटिक रूपमा चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूको चाहिँ त्यहाँनिर एडमिट कार्ड चाहिँ अब बनिँदैन त्यही भएर पनि प्रिन्ट हुँदैन त्यही भएर पनि तपाईँहरूले चाहिँ यहाँनिर यही भनेकै फर्मेटमा चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यसपछि प्रदेश लोकसेवा आयोग कार्यालय सञ्चालन निर्देशिका दुई हजार अठारको दफा बाह्र बमोजिम दरखास्त पेस नभएका र लापरवाही तरिकाले पेस गरेका दरखास्त रुजु गर्दा सबै बखत रद्द हुने र पछि कुनै पनि बाहनामा रद्द भएका दरखास्त उप कुनै पनि सुनवाई नहुने भएकाले दरखास्त फारम भर्दा विशेष ध्यान दिनुहोस् भनेर भनेको छ तपाईँहरूले चाहिँ फर्म भर्दा चाहिँ अनलाइन फर्म भर्दा चाहिँ एकदम ध्यान दिनुपर्ने छ र दरखास्त फारम भर्ने मिति भनेको फागुन सत्र गतेसम्म रहेको छ र तपाईँहरूले दोबर दस्तोरमा चाहिँ उनासी साल फागुन चौबिस गतेसम्ममा चाहिँ फर्म भर्न सक्नुहुन्छ अब तपाईँहरूको उमेर हद भनेको दुई हजार उनासी साल फागुन सत्र गते चाहिँ तपाईँहरूको तपाईँहरू अठार वर्ष पुग्नु पऱ्यो यदि पुरुष सबैजना चाहिँ अठार वर्ष पुग्नु पऱ्यो र यदि पुरुष हुनुहुन्छ भने पैँतिस वर्ष ननाग्नु पऱ्यो त्यो मितिमा र महिला हुनु भने चाहिँ चालिस महिला र अपाङ्ग हुनु हुनुहुन्छ भने चाहिँ चालिस वर्ष ननागेको छ भनेर भनेको छ र यहाँनिर अर्को पनि के भनेको छ भने सबै बाल स्थायी निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका कर्मचारीको हकमा भने कुनै हद लाग्ने छैन यदि तपाईँहरूको कर्मचारीहरू हुनुहुन्छ भने चाहिँ तपाईँलाई कुनै पनि उमेर हद लाग्दैन त्यसपछि अन्तर्वार्ता र कम्प्युटरसिप परीक्षा परीक्षा दिने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा प्रकाशित गरिने भनेको छ र त्यसपछि पदमा रहि गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धित प्रचलित काम कानु कानुन बमोजिम हुन्छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ सेवा स्वत समूह प्रदेश र स्थानीय तहको प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी स्थानीय मन्त्रालयहरूको यहाँनिर पढ्न सक्नुहुन्छ न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा एसएलसी एसई अथवा सो सर उत्तीर्ण गरेको हुनुपर्नेछ यदि सहायक प्रशासन सामान्य प्रशासनको लागि त्यस्तै सामान्य लेखापाल सा प्रशासन लेखाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित वा ऐन श्रेष्ठ ऐच्छिक लेखा विषयले एसी वा एसएलसी गरेको हुनुपर्ने छ र तपाईँहरूको ग्रेडिङमा कम्तीमा चाहिँ टु जिपी आएको हुनुपर्ने छ एसी अथवा एसीमा तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ र सम्पूर्ण भ्याकेन्सी यसरी रहेको छ साथीहरू तपाईँहरूले चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले यो नि पढ्न सक्नुहुन्छ स्क्रिनसट गर्न सक्नुहुन्छ र र सुदूरपश्चिम प्रदेशको चाहिँ भ्याकेन्सी यस्तो यस्तै किसिमको रहेको छ र तपाईँहरूले सजिलैसँग चाहिँ अब